हेलो साथीहो, कस्तो छ तपाईहरुलाई? आज हामी केही नयाँ कुरा सिक्न गइरहेछौं। सबैभन्दा सुरुमा एउटा केरा लिनुहोस्, त्यसमा छेड पार्नुहोस्। छेड पारिसकेपछि त्यसमा एउटा एरोभेरा हाल्नुहोस् अनि त्यसलाई राइट डिरेक्सनमा ढल्काउनुहोस् र त्यो एरोभेरालाई माटोमा हाल्दिनुहोस्। एकछिन अनि मज्जाले माटोले छोपिदिनुहोस्। हेर्नुस् त अब बिस्तारै केही दिनमै कस्तो मजाले बढ्नेछ अनि हाम्रो उपयोगमा आउनेछ। पक्नुस्। एउटा कैँची लिनुहोस् अनि त्यसमा गम हाल्नुहोस् बिस्तारो गम हाल्नुहोस्। त्यसपछि ट्रायंगल मेटल टाल्दिनुहोस्। यो यस प्रकार देखिनेछ अनि हामीले यसको उपयोग यसरी गर्न सक्छौं। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक थिचिदिनुहोस् अनि सब्स्क्राइबको बटन थिचेर मेरो घण्टी बजाइदिनुहोस् ताकि मेरो भिडियो सबैभन्दा सुरुमा तपाईको सामु आओस्।